लिम्बुवान ब्लग स्पोर्ट डट कमको तर्फबाट म टङ्क सम्हाम्फी, प्राविधिक सहयोगको रूपमा हुनुहुन्छ देवमान तुम्हाम्फी, साथै विशेष सहयोगको रूपमा आउनुभएको छ चलचित्र निर्देशक मौसम इम्बुङ। र आजको यस भेटघाट चौतारीमा अथवा भेटघाट कार्यक्रममा हङकङमा बसोबास गरेर चलचित्रलाई आफ्नो कर्मक्षेत्र बनाउनु हुने व्यक्तिसँग यहाँहरूलाई भेटघाट गराउने तर्खरमा छु। उहाँ हुनुहुन्छ सुभाष गुरुङ। उहाँले आफ्नो हङकङलाई नै चलचित्रको लागि कर्मथलो बनाइरहनु भएको छ। अब हेरौँ उहाँले कसरी यो ठाउँलाई चाहिँ कर्मक्षेत्र बनाइरहनु भएको छ, र यो बारेमा बुझ्नको लागि म उहाँसँगै भेटघाट गराउन चाहन्छु। सुभाषजी, आजको यस कार्यक्रममा स्वागत छ। नमस्कार। सर्वप्रथम त लिम्बुवान डट ब्लग स्पोर्ट डट कमका सम्पादकज्यू तथा अहिले मलाई एउटा अन्तर्वार्ता दिने मौका दिनुभएको र अन्तर्वार्ता लिँदै हुन्छ त्यसको लागि चाहिँ यहाँलाई विशेष धन्यवाद। हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँ हङकङमै रहेर कला क्षेत्रमा लाग्नुभएको छ, यो हङकङमा कला अँगालेर बाँच्नु कतिको चाहिँ कठिनाइ लागिरहेको छ तपाईँलाई? सम्भवतः यहाँको प्रश्नको उत्तर दिनलाई साह्रै सहज तरिकाले दिन चाहिँ मलाई अलिक अप्ठ्यारो परिरहेको छ, किनभने हजुर हङकङ एउटा हाम्रो लागि जसरी हामी आफ्नो देशलाई छाडेर यहाँसम्म आएका छौँ, यहाँ बसोबास गरेका छौँ, यहाँको लोकालिटीसँग हामीले भिजेर काम गर्नु परेको हुन्छ। हजुर, त्यसमा चाहिँ एउटा नेपाली जनसमुदाय जति पनि यहाँ छन् त्यो भित्र रहेर कलाको सँग मात्रै कलासँग सीमित रहेर काम गर्न त अति नै गाह्रो छ। हजुर, किनभने पहिलो कुरो यो ठाउँ हाम्रो लागि बेस होइन, र सम्भवतः लाग्छ अहिले जति पनि जेनेरेसनहरू यहाँ आइरहेका छन् तिनीहरू सम्भवतः लाग्छ पहिलो पुस्ताको हुने यहाँ आएर बसोबास गरेको। हजुर, त्यसमा पनि पहिलो फेजलाई हामीले यो ठाउँलाई सम्पूर्ण कला क्षेत्रलाई नै कर्मक्षेत्र बनाउँछु भन्नलाई अलिकति मुस्किल छ। सिर्फ मात्र हामीले एउटा कोसिस के गरेका छौँ भने पाइलालाई अगाडि सार्ने हो। त्यसलाई निश्चय पनि हामीले हाम्रो ठाउँबाट सफलता प्राप्त गर्न नसके पनि एक दिन अवश्य हाम्रो नेपाली मेजोरिटीमा हामीले नेपाली मेजोरिटीको सम्पूर्ण ठाउँहरूलाई पछ्याउँदै त्यसलाई एक जमातमा ढिक्क पारेर त्यसपछि हामीले यहाँको संस्कृतिसँग पनि सक्षम तरिकाले हामी अगाडि बढेर हङकङमा पनि हामीले एउटा राम्रो किसिमको कर्मथलो बनाउन सक्छौँ, कलाकार त्यसलाई अगाडि फिजाउन सक्छौँ भन्ने एउटा सपना छ। त्यो सपनालाई पुरा गर्ने आँट लिएर बिस्तारै बढिराखेको छु। हजुर, अब तपाईँ आफै एउटा अभिनेता पनि हुनुहुन्छ, साथै नृत्य निर्देशक पनि हुनुहुन्छ, यो अभिनेता गर्नु चाहिँ सजिलो छ कि या यो नृत्य निर्देशन गर्नु चाहिँ सजिलो छ? कलाकार विशेष गरेर कला क्षेत्र अत्यन्तै देख्दा दर्शकले सहज तरिकाले एउटा मनोरञ्जनको साधनको रूपमा प्रयोग गरेर हेर्दाखेरि चाहिँ अत्यन्तै सजिलो देखिन्छ। हजुर, तर जब त्यो भित्र कलाभित्र रहेर जसले कलाकारिता सम्बन्धी काम गरिरहेको छ, जसले पर्दा पछाडि बसेर काम गरिरहेको छ, तिनीहरूको लागि साह्रै गाह्रो जटिल छ, एकदम कठिन छ। हजुर, त्यो अवस्थामा चाहिँ मैले यी दुईवटा क्षेत्रलाई तुलनात्मक तरिकाले गरेर मैले त्यसलाई लेखाजोखा गर्न सक्दिनँ, किनभने नृत्य निर्देशनको क्षेत्र त्यसको आफ्नै किसिमको विशेषता छन्। यतापट्टि आएर अभिनयको क्षेत्रलाई हेऱ्यो भने अभिनयको छुट्टै विशेषता छ। होला, एउटा एकजना अभिनयकर्ताले पोख्त रूपमा अभिनय गरेका हुन्छन् भने उसले गएर भोलि म नृत्यमा गएर यस्तो गरिदिन्छु भनेर उसले सक्दैन। एउटा नृत्य निर्देशकले फेरि म एउटा अभिनय गर्छु यस्तो तरिकाले गर्दछु म चाहिँ नृत्यमा पोख्त छु भनेर उसले गएर फेरि अभिनय गर्नतिर पनि उसले सक्दैन। ती दुईवटाको आफ्नै किसिमको मुद्दाहरू छन्, त्यसले गर्दाखेरि यो यस्तो यस्तो भनेर मैले छुट्याउन सक्दिनँ। जस दुवै दुवैको चाहिँ कठिन छन् र दुवैको योगदान चाहिँ फेरि कलाकारिता जुन एउटा श्रव्य दृश्य माध्यमबाट हामीले अगाडि बढाउनु पर्ने ठाउँ छ त्यसको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण मेरो दण्ड नै हुन्थ्यो दुइटा। धेरै धेरै राम्रो, तपाईँले जस यो क्षेत्रमा दुवै हातमा चाहिँ एकदम गरुङ्गो विषयवस्तुहरू उचालेर हिँड्नु भएको छ, त्यसको लागि
लिम्बुवान ब्लकको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धेरै धेरै हजुर। अब तपाईँ एउटा जनजातीय अथवा आदिवासी जनजातीय मूलको व्यक्ति पनि हुनुहुन्छ, पहिलोपटक तपाईँले चाहिँ अभिनेता गर्न पाउँदाखेरि नि कस्तो महसुस गर्नुभयो तपाईँ? विशेष गरेर म चाहिँ मेरो अलिकति मेरो आफ्नो परिचयलाई अगाडि बढाउन चाहन्छु। दर्शक वर्गहरूले पनि पक्कै तपाईँको परिचय त अब माग्ने नै थिए, तर पनि तपाईँले बताइदिनु भयो, धन्यवाद। विशेष गरेर लिम्बुवान ब्लग स्पोर्ट .com हेरेर बस्नुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुभएका दर्शक मानवहरूलाई म विशेष गरेर मलाई चिन्नुहुनेले त ठिकै छ, नचिन्नुहुनेहरूलाई मेरो नाम चाहिँ सुभाष गुरुङ, नमस्कार। मेरो जन्म थलो लम्जुङ जिल्ला भारतीय गाविस वार्ड नम्बर 7 अन्तर्गत पर्दछ भने म नेपालमा चाहिँ काठमाडौँमा बस्छु। हाल चाहिँ अहिले यही हङकङमा बसोबास गरिरहनु भएको छ। अब मैले विशेष गरेर पहिलोपटक अभिनय गर्दाको अनुभव भन्नुपर्दा लगभग म 2051 सालतिरदेखि नै म कलाकारिता क्षेत्रमा अलिअलि गरेर बिजनेस सुरु गरेको थिएँ। लगभग अब 2 दशकको आरआरीमा बित्न लाग्यो यो समय। त्यतिखेर 2051 सालमा म तमु विद्यार्थी छँदै एउटा गुरुङहरूकै प्रतिनिधित्व गर्ने एउटा विद्यार्थी सङ्गठन थियो, त्यसमा लागेर म कलाकारको हिसाबले डान्सरको हिसाबले नाच्दै हिँड्थेँ। पछि गएर 2055 सालमा एउटा रङ्ग क्षेत्रको एकदमै रस बस्न थाल्यो मलाई। त्यहाँबाट त्यही नृत्यसँगै कन्टिन्यू गर्दै जाँदाखेरि 2055 सालमा आएर म राष्ट्रिय नाचघरमा 1 वर्ष अभिनय कोर्समा लागेँ। त्यस पछाडि चाहिँ मलाई जब म रङ्गको रस पस्न जब भिज्न थालेँ मेरो शरीरमा, त्यसपछि म एउटा रङ्गकर्मी भनेर सडक सडकमा नाच्दै उफ्रिँदै सडक नाटकहरू गर्दै स्टेज ड्रामाहरू गर्दै म अगाडि बढ्न थालेँ। हजुर। अब त्यस पछाडि चाहिँ मैले 2058-57 एउटा गुरुङ चलचित्र काशी भन्ने फिल्ममा अभिनय गर्ने एउटा मौका पाएँ। त्यतिखेर एउटा नायकको भूमिका मैले गर्ने अवसर पाएको थिएँ। त्यो अभिनय गर्न जाँदाखेरि जुन पहिला गर्न त त्यत्तिकै कठिन भयो मलाई, बाहिरबाट हेर्दाखेरि अब फल्लाको फिल्म यस्तो अरे उस्तो अरे भनेर हेर्दाखेरि सहज तरिकाले म गरिहाल्छु भन्ने सोच्थेँ। तर जब म त्यो फिल्डमा गएर क्यामराको अगाडि बसेँ त्यतिखेर मलाई एउटा नर्भस फिल पनि बन्यो। अब बिस्तारै एकदमै गाह्रो भयो, बिस्तारै मैले त्यसलाई आफूले प्रस्फुटित गराउने तरिकाबाट कसरी हुन्छ सहज तरिकाले प्रस्तुतिमा ल्याएर पछि जब म दर्शक सामु बसेर दर्शकसँगै बसेर मैले मेरो आफ्नो श्रव्य दृश्य माध्यमलाई एउटा भिजुअल्ली हेर्ने मौका जुन अवसर जुट्यो त्यस पछाडि चाहिँ मलाई यस्तो किसिमको फिल भयो कि होइन अझै पनि मैले गर्नुपर्ने धेरै बाँकी छ, मेहनत गर्नु पर्ने रहेछ भनेर त्यसपछि चाहिँ मैले बिस्तारै आफूलाई अगाडि बढाउनतिर लाग्यो। हजुर। भनेपछि अहिलेसम्म तपाईँ अगाडि नै बढिरहनु भएको? हजुर हजुर। अब खास गरेर यो अभिनय र यो नृत्यतिर लाग्नुमा कसको हात छ त बढी? विशेष गरेर म जुन बेला गाउँले जीवन थियो मेरो, हजुर, त्यतिखेर गाउँमा विशेष गरेर आदिवासी जनजातिहरूभित्र सबै जातिको आफ्नै किसिमको एउटा कल्चर छ, संस्कार संस्कृति र छन्। तीमध्येमा पनि म एउटा गुरुङ संस्कारमा जन्मेर त्यहाँ हुर्किएको र मेरो आफ्नो संस्कारभित्र विविध किसिमका सांस्कृतिक कलाकृतिहरू पसिराख्ने गाउँमा थिएँ म। त्यो गाउँमा बचपनदेखि नै त्यस्तै खालको अब मादल खैँचेडीकोदेखि लिएर नाच्ने गाउनेदेखि लिएर सबै कार्यक्रमहरू भिजिराख्थेँ। त्यसले गर्दाखेरि पनि मलाई त्यहाँनिर के लाग्थ्यो भने हो यो कला रस त्यतिखेर नै थियो। अब मैले यसमा लागेर मेरो आफ्नो जातीयले गर्ने यो नाचहरूलाई भोलि मैले भोलि नाच्न सकौँ, मेरो बाले चाहिँ खुट्टा मर्काएर म पनि उफ्रियौँ जस्तो लाग्ने खालको एउटा मनको स्वभाव चाहिँ त्यतिखेरदेखि नै थियो। जो त्यो चाहिँ अहिले प्रस्फुटन भयो, अहिले पछिल्लो समय आएर चाहिँ त्यसलाई बुझ्दै पनि आएँ। हजुर। अब कसरी त्यसलाई विस्तारित रूपमा लैजानु पर्दो रहेछ भन्ने कुरा पनि बुझेँ, र अहिले पनि अझै पनि बुझिसकेको त छैन, अझै सिक्ने क्रममा छु। बिस्तारै बिस्तारै बामे सर्दै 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 अगाडि बढिराखेको छु, कोसिस गरौँ। निश्चित रूपमा यहाँले यहाँको यात्रा चाहिँ पूर्ण हुनेछ भन्ने हामीले चाहिँ शुभेच्छा प्रकट गर्न चाहन्छौँ। धन्यवाद। तपाईँ एउटा हङकङको तमु सांस्कृतिक परिवारको कलाकार पनि हुनुहुन्छ, हङकङमा यो तमु सांस्कृतिक परिवारको चाहिँ विस्तार कस्तो भइरहेछ? साह्रै राम्रो प्रश्न राख्नुभयो यहाँले। विशेष गरेर यहाँनिर चाहिँ जब म हङकङ आएँ त्यस पछाडि यहाँ धेरै स्टेज कार्यक्रमहरू हुने गर्दथे। हजुर।
हङकङ सम्भव त लाग्छ मलाई विश्वमा नै सबैभन्दा बढी स्टेज प्रोग्राम हुने देश चाहिँ हङकङ नै होला, कलाकारको लागि पहिलो स्टेज नै होला जस्तो लाग्न थाल्यो. हजुर. त्यहाँबाट यहाँनिर जब कार्यक्रमहरू आउन थाल्यो त्यस पछाडि चाहिँ लौ नेपालबाट यो दुईवटा सिङ्गरहरू झिकाइएको छ, अब नृत्य गर्ने भयो भनेहरू त चाहियो, सबैजना नेपालबाट ल्याउनलाई अलिक महँगो पर्ने भयो भने पछाडि यताबाट दुईजना कलाकार खोज्ने, उताबाट दुईजना खोज्ने, साह्रै दयनीय अवस्थामा त्यो समय गुज्रिरहेको देख्यो त्यो बेला. अनि त्यहाँबाट हामीले के सोच बनायौँ भने यसो सोच्दै गएको तामाङ घेदुङ सङ्घसँग पनि कलाकार छन्, मगर सङ्घसँग पनि कलाकार छन्, यता लिम्बूहरूसँग पनि सबै जातिसँग कलाकार छ. अब समग्रमा मैले अब सबैले समेटिहाल्न त सकिँदैन, होइन, अब हामीले एकपल्ट हाम्रो तमु जातिभित्र कति कलाकारहरू छन् त त्यहाँबाट चाहिँ निकालौँ कलाकारहरूलाई. त्यहाँबाट हामीले दुई चारवटा कार्यक्रमलाई गुरुङ कलाकारहरूले टिपेर गुरुङसँगको संस्कृतिहरू पस्किने एउटा पाटो बनाऊँ. भोलि हामीले त्यो गरिसकेपछि एउटा लिम्बूले बनाउँला, अर्को मगरले बनाउँला, अर्को तामाङसँगले बनाउँला. यसरी सबैबाट मेजोरिटी बन्दै आयो भने सबैको संस्कृतिहरू चाहिँ एकै ठाउँमा मिश्रित बनाउन सकियो भनेदेखि भोलि एउटा कलाकृतिहरू चाहिँ मजाले हामीले विविध जात जातिको चाहिँ संस्कृति पर्व नै एउटा मनाउन सकिन्छ कि भन्ने एउटा त्यो खालको सोच आयो. त्यस पछाडि चाहिँ हाम्रो यहाँ कृष्ण गुरुङ दाजु हुनुहुन्थ्यो, उहाँ धेरै अगाडिदेखि नै यो क्षेत्रमा लागि पर्नु भएको कृष्ण गुरुङ, रोशन गुरुङ, उहाँहरूसँग चाहिँ सरसल्लाह गर्दै उहाँहरूको मेजोरिटीमा चाहिँ धेरै अग्रज बुद्धिजीवी हाम्रो सङ्घ संस्थाका सल्लाहकारदेखि लिएर अध्यक्ष उपाध्यक्षहरूसँग सबैसँग सल्लाह लियौँ. यसरी सल्लाह लिएर हामीले ल तनि अब गरौँ भनेर अगाडि बढ्यौँ. त्यस पछाडि त्यो कला जसरी एउटा स्टेजमा लगेर प्रस्तुतिमा ल्याइन्छ त्यस पछाडि चाहिँ त्यो कलाको प्रयोग गरेर त्यसलाई फाल्ने एउटा भाँडो नबनोस्. हङकङ जस्तो ठाउँमा एउटा सानो हामीले एउटा टिस्यु पेपर नै लिएर यसो पुछ्यौँ भने नेपालमा भएको भए यसो जताजता गरेर जहाँ फाल्दै हुन्थ्यो, तर यहाँ चाहिँ सम्बन्धित ठाउँमा डस्टबिन नै खोजेर फाल्नुपर्ने अवस्था छ भने हाम्रो कलाकारहरूलाई किन त नि प्रयोग गरेर ल्यायो स्टेजमा प्रयोग गरेर भोलि उतापट्टि लगेर फालिदिने किन गर्ने त, तिनीहरूको नै एउटा निश्चित स्थान होस् फालिने, जुन ठाउँबाट भोलि खोज्दाखेरि त्यो ठाउँबाट टप्प टिप्न सकोस् भनेर एउटा थन्काउने माध्यम चाहिँ बनोस् भनेर हामीले एउटा पहल गऱ्यौँ. त्यो पहल जारी छ, कोसिस गरिराखेका छौँ. सम्भवतः हामी अहिले तमुसँग मात्रै सम्बन्धित नरहेर भोलि समग्रमा हङकङका सम्पूर्ण नेपालीवासीहरूलाई माझमा हामीले हाम्रो कला संस्कृतिहरूलाई पस्किने एउटा माध्यम बनोस्, जसरी अहिले तपाईँसँग मेरो एउटा भलाखुसारी माध्यम बन्यो, यसरी नै अर्कोसँग भोलि मेरो बन्नेछ, यसरी नै ल फलाले यस्तो गर्दोरहेछ भन्ने कुराहरू चाहिँ हामी माझमा एक आपसमा चाहिँ कोर्डिनेसन भयो भने अवश्य पनि हामीले त्यसलाई विस्तारित रूपमा अगाडि लैजान सक्छौँ भन्ने एउटा आशा लिएको छ. निश्चित रूपमा पनि त्यो तपाईँहरूको यो तमु सांस्कृतिक परिवारले विस्तार अथवा फैलावट पाउनेछ भन्नेमा हामीले आशा लिएका छौँ र हामी आशावादी पनि छौँ. र अन्त्यमा तपाईँ एउटा यो के अरे जुन अभिनेता नृत्य निर्देशन मात्र नभएर अब अहिले त फिल्म निर्देशन लेखनमै पनि चाहिँ होमिएको कुरा हामीले थाहा पायौँ, जुन चाहिँ कर्मरेखा चाहिँ तपाईँको लेखन र निर्देशनमा हुँदैछ. यत्रो ठुलो दायित्व तपाईँले कहाँबाट लिने विचार गर्नुभयो? सम्भवतः अहिले हामीले अलिकति अगाडि कलासँग मात्रै सम्बन्धित रहेर पोख्यौँ. विशेष गरेर चाहिँ मैले पहिला जुन रङ्ग क्षेत्रमा छिर्दाखेरि अलिकति मलाई डाइरेक्सनतिर एकदमै इन्ट्रेस्ट थियो त्यतिखेर, र त्यहाँ त्यतिखेर पनि मैले अलिकति डाइरेक्सन पार्टहरूले हेर्थेँ. त्यस पछाडि निरन्तर त मैले चलचित्रमा अभिनय गर्नुलाई मात्र उचित नठानेर म चाहिँ अब अलिकति डाइरेक्सनतिर लाग्छु, निर्देशनतिर लाग्छु भनेर म आफैले कथा कोर्नतिर लागेँ. कथाहरू कोरेर मैले भने एउटा छुट्टै एउटा ब्यानर बनाएँ. त्यस पछाडि त्यहाँ चाहिँ मैले लगभग अहिले यो कर्मरेखासम्म आइपुग्दा मैले आठौँ चलचित्र बनाउँदैछु. यो आठौँ चलचित्र बनाउँछु. योभन्दा अगाडि मैले आफ्नै भाषामा छवटा चलचित्र पस्केँ, एउटा नेपाली भाषामा भुलि गए पाप लाग्ला भन्ने पस्केँ. हजुर. र अहिले चाहिँ मैले यो समग्रमा हङकङमा 50% र नेपालमा 50% यसको छायाङ्कन चाहिँ यो कर्मरेखालाई मैले दिएको छु. हजुर. एउटा नेपालबाट कर्म बोकेर आउँछन् हङकङसम्म आउँछन्, त्यसको रेखा चाहिँ कसरी कोरिएको छ निश्चित छैन, त्यही विषयवस्तुमा आधारित रहेर मैले एउटा नेपालको गाउँको कुना काप्चादेखि लिएर हङकङको एउटा व्यस्त सहरसम्म चाहिँ मैले यसलाई कोसिस गरेको छु. यहाँनिर कठिनाइहरू धेरै छ, चुनौतीहरू धेरै छ, त्यसले गर्दाखेरि पनि त्यसको बावजुद पनि मैले कोसिस गरेको छु भोलि आम नेपाली दर्शकमा चाहिँ मैले पक्कै पनि आउनेछ आशा गरौँ. कर्मरेखा हामीले हङकङको एउटा डाइनामिक थिएटरमा चाहिँ हेर्न पाउनेछौँ भन्ने हामीले
आशा लिएको छौँ। अब यो हाम्रो कार्यक्रमको अन्तमा विश्वभर हेरिरहनु भएका हाम्रा दर्शकहरूलाई, हङकङको हङकङलाई कर्मक्षेत्र बनाउनुहुने हाम्रा अभिनेता सुभाष गुरुङज्यूलाई चाहिँ म सन्देश दिन आग्रह गर्छु तपाईँलाई। धन्यवाद। सम्पूर्ण limbuwan.blogspot.com हेरेर बसिराख्नुभएका आदरणीय श्रोता मार्माहरू, अब मेरो खासै धेरै भन्नुपर्ने कुराहरू त केही पनि छैन। तैपनि म एउटा रङ्गसँग सम्बन्धित रहेर रङ्गकर्मीको रूपमा तपाईँहरूमाझ बेला बेलामा प्रस्तुतिमा आइरहेको छु र अब मैले एउटा कर्मरेखा भन्ने चलचित्र जुन नेपालदेखि हङकङसम्मको एउटा यात्रालाई बनाउने कोसिस गरेको छु, यो यात्रा तपाईँहरूमाझ छिटै ल्याउने जमर्कोमा छु। अवश्य पनि तपाईँहरूले हेरिदिनुहोला र प्रतिक्रिया, हामी कलाकर्मीहरूले कसरी आफ्नो सङ्घर्ष गरिरहेको छ ती कुराहरूलाई पनि तपाईँहरू लेखाजोखा गरेर सुझाव सल्लाहहरू दिनुहोला। भन्दा भन्दै म एउटा सानो छोटो के भन्न चाहन्छु भने, एउटा इङ्ग्लिसको हलिउड हेर्ने चलचित्र हेर्ने आँखाहरू, त्यस पछाडि तपाईँ कोरियन ड्रामा हेर्ने आँखाहरू गर्दै हिन्दी सिनेमाको एक्सनदेखि लिएर विविध मनोरञ्जन हेर्ने आँखाहरू, नेपाली चलचित्र हलिउडसँग सम्बन्धित रहे हेर्ने आँखाहरू, सम्भवतः लाग्छ तपाईँहरूको ती आँखाहरू हाम्रो आदिवासी चलचित्रहरूको आँखासँग नजुदाइदिनु होला। किनभने हामी आदिवासीको चलचित्रहरू भनेको त्यो हो जसले एउटा गाउँको पाखा पखेरोबाट लिएको सन्देशहरूलाई तपाईँहरूमा तपाईँहरूले बिर्सिसकेको कुराहरूलाई हामीले देखाउने कोसिस गरेका छौँ। ती कुराहरूलाई मनन गरेर त्यस्तै किसिमको आँखा बनाएर हेरिदिनु होला भन्ने मेरो यही भनाइ छ। साथै ब्लग स्पोर्ट लिम्बुवान ब्लग स्पोर्ट युनिटलाई लगायत टङ्क सर, यता हाम्रो क्यामरामा देवान सर र विशेष अतिथिमा विशेष रूपमा आउनुभएको हाम्रा निर्देशक मौसम लिम्बु सरलाई धन्यवाद दिँदै म पनि यहाँहरूमा बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार। हस् त, धेरै धेरै समय दिनुभयो, यहाँलाई धन्यवाद। यहाँलाई पनि धन्यवाद छ।